नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। संसद विघटन सम्बन्धी रिट निवेदनमाथि सुनवाई हुँदै। उपत्यकामा आजदेखि खाद्यान्न पसल बन्द। भेरी अस्पतालमा डाक्टर र नर्समाथि कुटपिट, दोषीलाई कारबाही गर्न माग। कतार सहित 3 देशमा नियमित उडान खोल्ने सरकारको निर्णय। कोरोनाको उत्पत्तिबारे थप अनुसन्धान गर्ने अमेरिकी निर्णयप्रति चीनको आक्रोश। र पहिलो पटक 11 देशमा युरो कप आयोजना हुँदै। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. अब खबर विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका सबै रिट निवेदनमाथि आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। आज सुनवाई हुने 30वटा मध्ये 26 निवेदनमा प्रतिनिधि सभा पुनर्स्थापना र संविधानको धारा 76 को 5 अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरिएको छ। 4वटा निवेदनमा भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै निरन्तरता हुनुपर्ने दावी गरिएको छ। विपक्षी दलहरूले सर्वोच्चमा बहुमत सांसदको उपस्थित सहित दर्ता गरेको रिटमा कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन माग गरिएको छ। अन्तरिम आदेश माग गरेर दर्ता भएका साधारण प्रकृतिका 19वटा रिटलाई पनि प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाको एकल इजलासले हिजो संवैधानिक इजलासमै पठाउने आदेश दिएको थियो। हिजो रिटको प्रारम्भिक सुनवाईका क्रममा भोलि जेठ 15 गतेको बजेट पेश गर्नुपर्ने भएकाले यसअघि नै प्रतिनिधि सभाको पुनर्स्थापनाको आवश्यक भएकाले अन्तरिम आदेशको माग गरिएको थियो। तर प्रधान न्यायाधीशको इजलासले रिट निवेदनहरूमा उठान भएको विषय समेत गम्भीर संवैधानिक व्याख्याको विषय भएकाले आवश्यक प्रक्रिया पूरा गरी संवैधानिक इजलासमा पेश गर्न आदेश भएको हो। आज प्रधान न्यायाधीशको नेतृत्वमा कम्तीमा 5 सदस्यीय इजलासमा प्रारम्भिक सुनवाई हुनेछ। काठमाडौँ उपत्यकामा बिहानदेखि कडाई गरिएको छ। पास भएका गाडी तथा अत्यावश्यक सामान ओसार पसार गर्ने बाहेक अन्य गाडीलाई चलाउन दिइएको छैन। उपत्यकामा चोकचोकमा बिहानै प्रहरी खटिएका छन्। बिहान पास नबोकी हिँड्ने 250 भन्दा धेरै गाडीलाई प्रहरीले होल्ड गरेको छ। 203वटा 2 पाङ्ग्रे गाडी, 48वटा 4 पाङ्ग्रे, 7वटा ट्याक्सी र 15वटा अन्य ठूला गाडी होल्ड गरिएको प्रहरीले जनाएको छ। यस्तै काम नपरी हिँड्ने मानिसहरूलाई पनि होल्ड गरिने प्रहरीले जनाएको छ। प्रहरीले नियम अटेरी गर्नेलाई कारबाही हुनेछ। काठमाडौँ उपत्यकामा आजदेखि खाद्यान्नका पसल समेत बन्द गरी कडाई गरिएको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजदेखि निषेधाज्ञा थप कडा बनाइएको छ। यसअघि बिहान फलफुल र तरकारी पसलसँगै खाद्यान्न पसल पनि सञ्चालन हुँदै आएकामा आजदेखि 1 हप्ता खाद्यान्न र किराना पसल खोल्न नपाइने भएको हो। सरकारले आज आर्थिक सर्वेक्षण सार्वजनिक गर्दैछ। अर्थ मन्त्रालयका अनुसार आज दिउँसो 2 बजे मन्त्रालयबाटै आर्थिक सर्वेक्षण सार्वजनिक गरिनेछ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट भने भोलि सार्वजनिक गरिँदैछ। सरकारले अध्यादेश मार्फत ल्याउन लागेको बजेटको आकार 16 खर्ब आसपासको हुनेछ। बजेटका अधिकांश कार्यक्रम कोभिड केन्द्रित हुनेछन्। विपक्षीहरूले काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन नसक्ने दावी गरिरहेका बेला सरकारले ठूलो आकारको बजेट ल्याउने तयारी गरेको हो। गत वर्ष कोभिडकै कारण बजेटको आकार घटाउँदै 14 खर्ब 74 अर्बको बजेट ल्याइएको थियो। यस वर्ष भने स्रोतको संकटकै बीच बजेटको आकार बढाउने मन्त्रालयले तयारी गरेको छ। स्रोत व्यवस्थापनका लागि
आगामी बजेटमा राजस्व 20% वृद्धि गर्ने लक्ष्य राखिएको छ। त्यस्तै आन्तरिक ऋणको सीमा पनि 5% को हाराहारीमा वृद्धि गरिनेछ। आगामी बजेटमा सरकारले चुनाव केन्द्रित केही लोकप्रिय कार्यक्रमहरू समावेश गर्ने अनुमान गरिएको छ। वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ता 5,000 सम्म पुर्याउने, कर्मचारीको तलब 20% बढाउने, उद्योगी व्यवसायीलाई राहत दिने, युवा केन्द्रित लोकप्रिय कार्यक्रमहरू आगामी बजेटमा प्रस्तुत गर्न लागि अर्थ मन्त्रालयले स्रोतले जनाएको छ। बाँकीको नेपालगञ्जमा रहेको भेरी अस्पतालमा कोरोना संक्रमितको ज्यान गएपछि मृतकका आफन्तले डाक्टर र नर्सलाई कुटपिट र दुर्व्यवहार गरेका छन्। हिजो बेलुकी मृतकका आफन्तले कुटपिट गरेपछि अस्पतालमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। जेठ 4 गते भर्ना भएका दाङका एकजना बिरामीको ज्यान गएपछि मृतकका परिवार र आफन्तले ड्युटीमा रहेका डाक्टर र नर्सलाई कुटपिट गरेका अस्पतालले जनाएको छ। अस्पतालमा कार्यरत एक नर्सका अनुसार कुटपिट हुन थालेपछि डाक्टर र नर्सले झ्यालबाट हाम फालेर ज्यान जोगाएका थिए। तनाव बढेपछि अस्पतालमा अहिले सुरक्षाकर्मी तैनात गरिएको छ। अस्पतालका अनुसार भर्ना हुने बेलामै स्वास्थ्य अवस्था गम्भीर भएका बिरामीको भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। अस्पतालका डाक्टर र नर्समाथि भएको दुर्व्यवहारको स्वास्थ्यकर्मीले भर्त्सना गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। कोरोना महामारीमा ज्यानको बाजी लगाएर बिरामीको उपचार गर्दै आएका स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार र कुटपिट हुनु लज्जास्पद भएको उनीहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोलाले भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार निन्दनीय रहेको र यस्ता घटनाले हाम्रो समाजको चेतना स्तर देखाएको बताउनु भएको छ। उहाँले कोभिडका बिरामीको चाप सरकारी अस्पताललाई ठेक्न हम्मे परेको भन्दै अस्पतालको साधन स्रोत र जनशक्तिले उपचार सेवामा फरक पर्ने बताउनु भएको छ। यस्तै महामारीका बेला स्वास्थ्यकर्मीले समेत आफन्त गुमाएकाले यस्तो बेला धैर्य गर्न सिक्नुपर्ने उहाँको भनाइ छ। त्यसैगरी नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारमा खटिएका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको नेपाल नर्सिङ सङ्घ बाँकेले भर्त्सना गरेको छ। सङ्घका बाँके अध्यक्ष लक्ष्मी केसी ओलीले शुक्रबार बिहान विज्ञप्ति जारी गरी ज्यानको बाजी लगाएर कोभिड-19 बिरामीको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको निन्दा गर्दै सङ्घले दोषीमाथि कारबाहीको माग गरेको छ। सरकारले 3 देशमा नियमित उडान खोल्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले जेठ 18 गतेदेखि चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुला गरेको उहाँले जानकारी दिनुभयो। तिनै देशबाट सातामा एउटा मात्र उडान हुनेछ। एयर बबल सम्झौता अन्तर्गत अहिले पनि भारतमा सातामा 2 उडान नियमित रूपमा भइरहेको छ। आन्तरिक उडान खोल्ने बारे भने अहिले कुनै निर्णय भएको छैन। अहिले पनि संक्रमण नघटेकाले अहिले नै आन्तरिक उडान खोल्ने बारे नसोचिएको मन्त्री ढकालले बताउनुभयो। अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आउने यात्रुका लागि विभिन्न शर्त तोकिएका छन्। मन्त्री ढकालका अनुसार दुवै खोप लगाएको र कोरोना परीक्षणमा नेगेटिभ रिपोर्ट लिएर आएकाहरूलाई 10 दिन होम क्वारेन्टिनमा बस्ने शर्तमा आफ्नो घर जान दिइनेछ। कसैले एउटा मात्र खोप लगाएको छ र PCR परीक्षण नेगेटिभ छ भने विमानस्थलबाट काठमाडौँका कुनै होटलमा 3 दिन क्वारेन्टिन बस्नुपर्नेछ। 3 दिनपछि परीक्षण गर्दा कोरोना नेगेटिभ आएमा यात्रु सम्बन्धित गन्तव्यमा जान पाउनेछन्। होटल क्वारेन्टिन खर्च भने आफैले बेहोर्नु पर्नेछ। एउटा पनि खोप नलगाएको तर PCR रिपोर्ट नेगेटिभ लिएर आएका यात्रुले भने 10 दिनसम्म होटल क्वारेन्टिनमा आफ्नै खर्चमा बस्नुपर्नेछ। त्यसपछि परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएमा घर जान पाइनेछ। यस्तै भारतीय दूतावासको अनुरोधमा सरकारले नेपालमा रोकिएका भारतीय नागरिकलाई साउदी पुर्याउनका लागि 10 चार्टर्ड उडान अनुमति पनि दिएको थियो। साउदी गएका यी जहाजले त्यहाँ ज्यान गुमाएका केही नेपालीको शव भने ल्याएको छ। नियमित उडान बन्द भएका बेला पनि विभिन्न एयरलाइन्सले चार्टर्ड उडान भने गरिरहेका छन्। वैशाख 23 गते मध्यरातदेखि भारत बाहेक अन्य देशमा हुने अन्तर्राष्ट्रिय उडानमा सरकारले रोक लगाएको थियो। नेकपा एमालेका अरू 12 जना नेताहरूले पनि पार्टीलाई स्पष्टीकरण नबुझाउने भएका छन्। पार्टीको स्थायी कमिटी बैठकको निर्णय अनुसार बुधबार थप 12 जनालाई स्पष्टीकरण पठाइएको थियो। आफूहरूलाई प्राप्त स्पष्टीकरणको जवाफ पठाइरहनु पर्ने आवश्यकता नदेखिएकाले सबै 12 जनाले नै स्पष्टीकरण नदिने निर्णय भएको एमालेको खनाल नेपाल समूहका विघटित प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। गएको सोमबार बसेको नेकपा स्थायी कमिटी बैठकले 11 जनालाई पार्टीको साधारण सदस्यबाट नै निष्कासन गर्ने र अरू 12 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। विपक्षी गठबन्धनलाई सघाएका
23 जना विघटित प्रतिनिधि सभाका सदस्यमध्ये 12 जनालाई अस्ति बुधबार 24 घण्टे स्पष्टीकरण सोधिएको हो। नेताहरू सुरेन्द्र पाण्डे, विनोद खतिवडा, जीवनराम श्रेष्ठ, घनश्याम भूषाल, सोम प्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ, यज्ञ सुनवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवडालाई 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। पार्टीको अनुशासन विपरीत गतिविधिमा संलग्न भएको भन्दै यसअघि एमाले नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, रामकुमारी झाँक्री, मुकुन्द नेौपाने, सरला यादव, कल्याणी खड्का, पुष्पा कर्ण, निरु जैरू, कलिना खान र लक्ष्मी कुमारी चौधरीलाई साधारण सदस्य समेत नरहने गरेर निष्कासन गरेको थियो। बागमती प्रदेश एमाले संसदीय दलको बैठक बस्दैछ। दिउँसो 1 बजे धुम्बाराईमा बैठक बस्न लागेको संसदीय दलको नेता तथा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले जानकारी दिनुभयो। बैठकमा पार्टीको आन्तरिक विषय, संसद अधिवेशन र प्रदेशको बजेटको सन्दर्भमा छलफल गर्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो। प्रदेश संसदीय दलको बैठकमा पनि पार्टीभित्रको अन्तर्सङ्घर्षको असर देखिँदै आएको छ। माधव नेपाल समूहका नेता पनि बैठकमा सहभागी हुने भएका छन्। बागमती प्रदेशसभा सदस्य अष्टलक्ष्मी साकेले बैठकमा सहभागी हुने जानकारी दिनुभयो। उहाँले पार्टीले कारबाही नगरेको भन्दै बैठकमा भाग लिने र पार्टीलाई मिलाउन अन्तिमसम्म पनि प्रयास गरिने बताउनुभयो। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादललाई भोट नहालेको भन्दै 14 जनालाई स्पष्टीकरण सोधेको छ, तर कारबाही भने गरिएको छैन। नेपाल बार एसोसिएसनले लकडाउनलाई देखाएर कानून व्यवसायीलाई आवत जावतमा रोक नलगाउन आग्रह गरेको छ। देशभरका अदालत कोरोना महामारीका बीच पनि बन्दी प्रत्यक्षीकरणको निवेदन तथा अरू जरुरी प्रकृतिका सुनवाई भइरहेकाले वकिललाई हिँडडुलमा नरोक्न गृह मन्त्रालयलाई आग्रह गरेको छ। आजदेखि देशभर निषेधाज्ञामा थप कडाई गरिएको छ। यस्तै सर्वोच्च अदालतले सार्वजनिक सरकार र संवैधानिक व्याख्याको मुद्दाको सुनवाई गर्दैछ। अदालत खोल्ने तर कानून व्यवसायीलाई जान नदिने कुरा उचित नभएको बारको भनाइ छ। प्रत्येक वर्ष मे 28 का दिन मनाइने सुरक्षित महिनावारी दिवस आज विभिन्न कार्यक्रम गरी आयोजना गरी मनाइँदैछ। कोरोनाबाट बस्न जारी निषेधाज्ञाका कारण भर्चुअल एवं सामाजिक सञ्जालका माध्यमबाट चेतनामूलक जागरण फैलाएर दिवस मनाइने जनाइएको छ। महिनावारी हुनु भनेको एउटा प्राकृतिक प्रक्रिया हो। यसलाई नेपालमा केवल एक सरल जैविक प्रक्रिया नभई जटिल सामाजिक, सांस्कृतिक, पारम्परिक र सामाजिक वर्गीकरणको कारण बनेको छ। महिनावारीसँग जोडिएको सामाजिक लाञ्छनाले गर्दा राजस्व भएका बेला प्रयोग गरिने प्याड लगायत अन्य साधनबारे महिलाले खुलेर बोल्न सकेका छैनन्। यसले गर्दा महिनावारीको साधनमा सर्वसुलभ पहुँचको अभावले पनि महिनावारीको अनुभव, स्वास्थ्य र महिलाको स्वाभिमानलाई प्रतिकूल प्रभाव परेको छ। यसले संविधानको धारा 16 मा प्रदत्त प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउनेको हकको उल्लङ्घन गर्नुका साथै प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी कानूनको बरखिलाफ रहेको महिला कानून र विकास मञ्चले जनाएको छ। विदेश खेल्न मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। चीनिया प्रयोगशालाबाट कोभिड-19 को उत्पत्ति भएको हो वा होइन भन्ने बारे थप अनुसन्धान गर्ने अमेरिकी निर्णयको चीनले विरोध गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भाइरसको उत्पत्तिबारे गुप्तचर निकायले तयार पार्ने प्रतिवेदन सार्वजनिक हुने आफ्नो अपेक्षा रहेको बताएपछि चीनले यसको विरोध गरेको छ। चीनिया विदेश मन्त्रालयले अमेरिकाले अरूलाई दोषी देखाउन खोजेको भन्दै भर्त्सना गरेको जनाएको छ। चीनले कोभिड-19 र वुहान शहरमा रहेको अनुसन्धान प्रयोगशाला बीच कुनै सम्बन्ध नरहेको पनि बताएको छ। कोभिड-19 सबैभन्दा पहिले सन् 2019 को अन्त्यतिर वुहान शहरमा देखा परेको थियो। त्यसयता विश्वभरि 16 करोड 80 लाख भन्दा बढी संक्रमित
पुष्टि भएका छन् भने 35 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन्। चिनिया अधिकारीहरूले प्रारम्भिक संक्रमण वुहानको समुद्री खानेकुरा पाइने बजारसँग जोडिएको बताएका थिए, जसलाई आधार मान्दै अग्रणी वैज्ञानिकहरूले यो भाइरस जनावरबाट मानिसमा सरेको सैद्धान्तिक धारणा राखेका थिए। विश्व स्वास्थ्य संगठन WHO ले यसै वर्षको स्थलगत अध्ययनपछि यस भाइरस कुनै प्रयोगशालाबाट बाहिर आउने सम्भावना एकदमै न्यून रहेको टिप्पणी गरेका थिए। तर अमेरिकी सञ्चार माध्यममा पछिल्ला विवरणमा यो भाइरस चिनिया प्रयोगशालाबाट उत्पत्ति भएका प्रमाणहरू बढ्दै गएको र सम्भवतः दुर्घटनावश चुहिएको हुन सक्ने उल्लेख गरिएको छ। अमेरिकाले विश्वमा कोरोना फैलिनु अगाडि चीनकै प्रयोगशालामा 3 जना शोधकर्तामा संक्रमण पुष्टि भएको बताउँदै आएको छ। भारतका 24 राज्यमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या केही घट्न थालेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको संक्रमितहरूको विवरणमा 24 राज्यमा संक्रमितहरूको संख्या घट्दै गएको उल्लेख गरिएको छ। पछिल्लो एक हप्तामा संक्रमितको संख्या घट्दै गएको देखिएको सरकारी अधिकारीहरूले बताएका छन्। कोरोना मुक्त हुनेको संख्या पनि 90% पुगेको उनीहरूले बताएका छन्। 24 मध्ये 15 राज्यमा दैनिक 1000 देखि 5000 सम्म संक्रमित हुने गरेका छन्। देशका 13 राज्यमा 1000 भन्दा कम संक्रमित हुने गरेको सरकारी अधिकारीहरूले जनाएका छन्। दैनिक संक्रमित भएकाहरूको संख्या घट्दै जानु र संक्रमण मुक्त भएकाहरूको संख्या बढ्दै जानुले महामारी कम हुँदै गएको सकारात्मक संकेत देखिएको अधिकारीहरूको भनाइ छ। अब खेल मिनी विश्वकपको रूपमा चर्चित युरो कप फुटबल पहिलो पटक युरोपका विभिन्न 11 देशमा आयोजना हुँदैछ। यसअघि 1 वा 2 देश मिलेर युरो कप आयोजना गर्ने गरेका थिए। अहिलेसम्म 15 संस्करण सम्पन्न हुँदा 12 पटक एकै देशले आयोजना गरेको छ भने 3 पटक भने 2 देश मिलेर आयोजना गरेका थिए। युरो कप 2020मा भने 11 देशको 11 सहर आयोजकको रूपमा रहेका छन्। हुन त यसअघि एउटा मात्र देशले आयोजना गर्दा त्यो देशको 11-12वटा स्टेडियममा खेल गर्ने हुने गर्दथ्यो। यसपटक देश फरक भए पनि 11वटै स्टेडियममा खेल हुनेछ। सन् 2020 जुन 12 देखि जुलाई 12 सम्म हुने तय गरिएकोमा कोरोना महामारीले गर्दा 1 वर्षपछि सरेको हो। 1 वर्षपछि सरे पनि प्रतियोगिताको नाम भने UEFA युरो 2020 नै रहने युरोपियन फुटबल महासंघ UEFA ले निर्णय गरेको छ। अब मौसम। लगातार जसो परेको पानीका कारण देशका धेरै नदी तथा खोलामा बाढी आएको छ। सबैभन्दा धेरै गण्डकी प्रदेशमा वर्षा भएको छ। मौसमविदका अनुसार आज पनि गण्डकी प्रदेशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। गएको 24 घण्टामा म्याग्दीमा 80 मिलिलिटर पानी परेको छ। अहिले बुढी गण्डकी नदीमा बाढी आएको छ, तर नदीमा पानीको सतह बिस्तारै घट्दै जाने मौसमविदले बताएका छन्। महाकाली, कर्णाली, राप्ती, नारायणी, बागमती लगायत नदीमा पनि बाढी आएको छ। त्यस्तै बागमती प्रदेश र प्रदेश नम्बर 1 र 2 का केही ठाउँमा पनि ठूलो वर्षा भएको छ। यस्तै सुनकोशी नदीमा आएको बाढीले नवलपुरमा निर्माण भइरहेको मोटरेबल पुल बगाएको छ। चम्पादेवी गाउँपालिका 1, पलालु र सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर घाट जोड्ने पुल बाढीले बगाएको हो। गण्डकी, बागमती र लुम्बिनी तथा प्रदेश 1 र 2 का केही ठाउँमा आज पनि ठूलो पानी पर्ने सम्भावना छ। यी क्षेत्रका नदी तथा खोलाको आसपासमा रहेकाहरूलाई सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। बंगालको खाडीमा विकसित भएको चक्रवातको असरका कारण अहिले देशका धेरै ठाउँमा वर्षा भइरहेको हो। भोलि बेलुकादेखि भने पानी पर्न केही कम हुने अनुमान गरिएको छ। पर्सि आइतबार र सोमबार पानी नपर्ने, तर त्यसपछि भने फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। आइतबार र सोमबार मौसम आंशिकदेखि सामान्य बदली रहनेछ। त्यसपछि भने नेपालमा न्यूनचापीय रेखाको प्रभावका कारण पानी पर्न सक्ने जनाइएको छ। मनसुन नजिकै गरेकाले प्री मनसुनका गतिविधि थप सक्रिय हुँदै जाने मौसमविदले बताएका छन्। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। संसद विघटन सम्बन्धी रिट निवेदनमाथि सुनवाई हुँदै। उपत्यकामा आजदेखि खाद्यान्न पसल बन्द। भेरी अस्पतालमा डाक्टर र नर्समाथि कुटपिट, दोषीलाई कारबाही गर्न माग। कतार सहित 3 देशमा नियमित उडान खोल्ने सरकारको निर्णय। कोरोनाको उत्पत्तिबारे थप अनुसन्धान गर्ने अमेरिकी निर्णयप्रति चीनको आक्रोश। र पहिलो पटक 11 देशमा युरो कप आयोजना हुँदै।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवाणी अहिलेलाई यति नै। 11:30 बजे खबरवाणी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।